प्रधान न्यायाधीश जबराको राजीनामा गर्दै कानून व्यवसायीद्वारा विभिन्न जिल्लामा प्रदर्शन। न्याय परिषद लगायत निकायमा प्रधान न्यायाधीशले गर्ने निर्णय स्वीकार्य नहुने वरिष्ठ अधिवक्ताहरूको भनाई। खोप भण्डारण केन्द्र निर्माणका लागि ठेक्का भएको डेढ वर्षसम्म काम अघि बढ्न सकेन, सरकारले नै चासो नदिएको जानकारको भनाई। कोरोना खोप भण्डारणमै समस्या पर्न सक्ने। आसन्न 10 राष्ट्रिय महाधिवेशन अन्तर्गत 58 जिल्लामा नेकपा एमालेद्वारा महाधिवेशन प्रतिनिधि चयन, 14 महाधिवेशनबाट नेतृत्व मात्र चयन गर्ने कंग्रेसको निर्णय। रुसद्वारा भारतमा एयर डिफेन्स मिसाइल प्रणालीको निर्यात सुरु। र उपमेयर कप राष्ट्रिय महिला लिग छनौटको उपाधि धनगढ़ी उपमहानगरपालिकालाई। टी20 विश्वकप क्रिकेटको उपाधिका लागि अस्ट्रेलिया र न्यूजील्याण्ड बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र मकेशु, समाचार अब विस्तारमा। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै विभिन्न जिल्लामा कानून व्यवसायले प्रदर्शन गरेका छन्। नेपाल बार एसोसिएसनको नेतृत्वमा सर्वोच्च अदालत परिसरमा मात्र केन्द्रित भएको प्रदर्शन आजदेखि विभिन्न जिल्लामा सुरु भएको हो। जबराको राजीनामा माग गर्दै जिल्ला अदालत पुनर्वेदन अदालत परिसरमा कानून व्यवसाय विरोधमा उत्रिएका थिए। काठमाडौँ उपत्यका बाहेक मोरङ, सुनसरी, गोर्खा, कास्की, रूपन्देही, बागलुङ, तनहुँ लगायतका जिल्लामा प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै कानून व्यवसायले आज प्रदर्शन गरेको हाम्रा सहकर्मीले बताएका छन्। यसैबीच नेपाल बार एसोसिएसनको अगुवाईमा विरोधमा उत्रेका कानून व्यवसायले प्रधान न्यायाधीश जबरालाई मुख्य गेटबाट प्रवेशमा रोक लगाएका छन्। कानून व्यवसायको अवरोधपछि उहाँ वैकल्पिक गेटबाट अदालत जानुभएको हो। धरना कार्यक्रमलाई सम्बोधन गर्दै बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशले न्यायालय प्रवेश गर्ने अधिकार गुमाइसकेको बताउनु भएको थियो। प्रधान न्यायाधीश राणाले संसदमा गरेको वाचा बिर्सिएर न्यायपालिकालाई बिचौलियाको अखडा बनाएको आरोप बार अध्यक्ष श्रेष्ठले लगाएपछि प्रहरले माइक तथा स्पिकर कब्जामा लिने प्रयास गरेको थियो। प्रदर्शनमा सहभागी अधिवक्ताहरूले प्रतिकार गरेपछि प्रहरी आज पछाडि हटेको थियो। यसैबीच बार एसोसिएसनले सर्वोच्च परिसरमा गरेको धरना कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ताहरूले न्यायपालिका सुधारका लागि प्रधान न्यायाधीश जबराको राजीनामाको विकल्प नभएको बताएका छन्। उनीहरूले सड़कको मागबाट राजीनामा नदिने जबराको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै राजीनामा दिन ढिलाइ गरे जबरालाई पच्युत गर्नुपर्ने माग समेत गरेका छन्। सर्वोच्च बारका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता पूर्णमान साक्केले अब प्रधान न्यायाधीश जबराले न्याय परिषद लगायत निकायमा गर्ने निर्णय मान्ने नहुने बताउनुभयो। उहाँलाई कुनै पनि अवस्थामा प्रधान न्यायाधीशको पदमा राख्दाखेरि जे जस्तो जिम्मेवारीबाट विमुख गरे तापनि उहाँले संवैधानिक आयोगमा बसेर नियुक्ति गर्ने, न्याय परिषदमा गएर न्यायपालिकाको न्यायाधीशहरूको नियुक्ति गर्ने र न्याय सेवामा गएर न्यायका पदाधिकारीहरूको नियुक्ति गर्ने, सर्वा बढावा गर्ने कुनै पनि काम गर्न मिल्दैन। हामीले उहाँलाई चाहिँ महाभियोग लागेको छ र हामीले अस्वीकार गरिसकेको हुनाले उहाँले कुनै पनि काम गरेको कुराप्रति हाम्रो सहमति छैन। चौतर्फी आलोचना र विरोध भए पनि राजीनामा दिन अस्वीकार गरेका प्रधान न्यायाधीश जबरालाई कानून व्यवसायी र नागरिक समाजले त्यसका लागि दबाव सिर्जना गर्दै आएका छन्। वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले जबरा पदबाट नहटेसम्म न्यायपालिकामा सुधार हुन नसक्ने बताउनुभयो। तपाईँ राजीनामा गर्नुहोस् भनेर अहिलेसम्म भन्यो, अब निषेध गर्ने कार्यक्रम भयो, सायद यसपछि भन्नुपर्ने स्थिति आउँछ। डोन्ट टच द चेयर, तपाईँ यति बोल्नु चाहिँ ढुनुभयो, अब तपाईँले त्यो कुर्सी छुनु पनि चाहिँ त्यो कुर्सीप्रतिको अन्याय हुन्छ भन्ने अवस्था आउन सक्छ, होल्ड भन्ने नारा लाग्न सक्छ। त्यस कारणले उहाँले अहिले पनि हि इज भेरी सोर्स अफ अल दिस काइन्ड अफ ट्रबल्स, त्यस कारणले सोर्स नै नहटिकन अरू रिफर्मको जुन प्रोग्रामहरू छ अगाडि बढ्न सक्दा। कानून व्यवसायीहरूले न्यायपालिकाको सुधारका लागि प्रधान न्यायाधीश लगायतको सम्पत्ति छानबिन गर्नुपर्ने माग समेत गरेका छन्। वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले जबराको राजीनामाले मात्र आफूहरूको विरोध नरोकिने बताउनुभयो। मिडियामा आएको कुरो, उहाँका विसङ्गति र विकृतिका कुराहरू जुन छन्, ती चर्चाले उहाँले कुन सम्मानको रक्षा गर्न चाहनु भएको छ, वा त आफ्नो परिवारप्रति पनि अमानवीय हुनुहुँदो रहेछ भन्ने कुरोको अनुभूति मलाई भइरहेको छ। साथसाथै अब यो आन्दोलन जुन चरणमा गएको छ, यो सिम्पली एउटा राजीनामाबाट टुङ्गिने छैन, यसले निश्चित व्यक्तिहरूको सम्पत्तिको पूर्ण छानबिन हुनुपर्ने बिन्दुमा नपुगिकन बारले यसलाई चाहिँ रोक्दैन। यसैबीच नेपाल बारको प्रदर्शन बिथोल्ने प्रयासमा अदालत अगाडि प्रधान न्यायाधीश राणाको समर्थनमा केही युवाहरूले प्रदर्शन गरेका थिए। विभिन्न प्लेकार्ड सहित आएका युवाहरूले प्रदर्शन गरेपछि प्रहरीले उनीहरूलाई रोकेको थियो। उनीहरूले कानून व्यवसायी विरोध नाराबाजी समेत गरेका थिए। अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार। कोरोना महामारी नियन्त्रणका लागि विश्वभर महामारी विरुद्धको खोप अभियान जारी छ। कयौं कम्पनीका खोपहरू अन्तर्राष्ट्रिय बजारमा आएसँगै एक वर्ष यता क्रमशः साना ठूला सबै राष्ट्रले खोप अभियानलाई अघि बढाउँदै आएका छन्। नेपालमै खोप लगाउन थालेको 9 महिना पूरा भइसक्यो। पछिल्ला दिन र एक पछि अर्को गर्दै आइरहेका खोपका परीक्षणहरूले कोरोना महामारीबाट बच्नका लागि महाअस्त्र भनेकै खोप हो भन्ने प्रमाणित गरिसकेको अवस्था छ। तर खोप सहजै उपलब्ध हुनु नहुनु एउटा समस्या त छँदै नै छ। अर्कोतर्फ खोप प्राप्त भए पनि त्यसको भण्डारण गर्ने क्षमता पनि नभएका राष्ट्रको सूची लामै छ। तिनै मध्येको एक नेपाल पनि हो। 2076 फागुनमै अत्याधुनिक खोप भण्डारण केन्द्र बनाउन सरकारले ठेक्का सम्झौता गरेको थियो। 2 वर्षमा निर्माण सक्ने गरी 8,40,00,000 रुपियाँ बजेट समेत विनियोजन भएको सम्झौता हाल अलपत्र छ। कतिसम्म भने भण्डारण निर्माणका लागि जगसम्म खनिएको छैन। महामारीपछि जब विश्वभर फरक फरक तापक्रमका खोपको परीक्षण भइरहेका थिए, नेपालमा पनि ती खोप भण्डारणका लागि उपयुक्त भण्डारण कक्षको आवश्यकता बारे विज्ञहरूले सरकारको ध्यान आकर्षण गराउँदै आएका थिए, तर यो विषयमा ठोस प्रगति हुन सकेन। सम्मको चरम लापरवाही र ढिलाइको कारण के त? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोद खतिवडाको जवाफ यस्तो छ। अब जमिन जग खन्दाखेरि त्यसले दिएन, अब हात्ती पाइले जग भन्दो रहेछ, त्यो चेप्टो जग राख्दै हुँदैन भनेर आयो प्रतिवेदन। त्यसपछि त हामीले अर्को ठाउँ खोज्नु पर्यो, पहिला माथि जमिनबाट माथिबाट हेर्दा भित्र गएर कस्तो हुन्छ भन्ने कुरो त कसरी थाहा पाउने र भने त्यो त सरकारले यसो भनिरहँदा जानकारहरू भने भण्डारण केन्द्र निर्माणमा सरकारले नै चासो नदिएको र यस विषयलाई प्राथमिकतामा नराखेको बताउँछन्। विकल्प खोजेर भए पनि समस्या समाधान गर्नु साटो अनेकौं बहानाबाजी गरेर सरकार पन्छिन खोज्नु गैर जिम्मेवारपन भएको स्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीको भनाइ छ। एउटा घर भाडा लिएर त्यहाँ चाहिँ त्यो चाहिँ सारा खोपको प्रबन्ध त्यहीँबाट गर्ने गराए हुन्छ, त्यो त सजिलो कुरा छ। कोही सरकारी भवन चाहिँ अनि खाली भएको सरकारी भवन पाइयो भने त्यो चाहिँ लगेर राख्यो भने अलिकति मर्मत गरेर राख्यो नि त भने, अब यो त साधारण काम हो, किन नगरेको? अब यो हेर्दा फेरि त अब यो त अति भयो कि, अब यो सरकारको चाहिँ नेग्लेक्ट गरे हो कि, यो त त्रुटिपूर्ण काम हो। यो चाहिँ सरकारले वैशाखसम्ममा 3 करोड डोज कोभिड विरुद्ध को खोप ल्याउने लक्ष्य राखेको छ, तर खोप राख्ने स्थान अभावकै कारण खोप अभियान प्रभावित हुन सक्ने चिन्ता व्यक्त हुन थालेका छन्। यद्यपि सरकार भने यसलाई मान्न तयार छैन। मन्त्री खतिवडा सरकारले यसअघि नै निर्माण सुरु गरेका भण्डारण कक्ष केही महिनामै सम्पन्न हुने भएकाले यसबाट खोप अभियानमा कुनै समस्या नपरेको र आगामी दिनमा पनि नपर्ने दावी गर्छन्। हामीसँग त्यसलाई एडजस्ट गर्ने क्षमता छ, त्यसमाथि पनि अहिले 500 फ्रिज थपिएको छ, 5,00,000 भन्दा बढी क्षमताको 7 प्रदेशका स्टोर तयार भएको छ। डिसेम्बरमा मेसिन जडा युनिसेफले गर्ने हो, त्यो हाम्रो काममा होइन, त्यो उनीहरूसँग सम्झौता नै त्यही भएको छ। जनवरीबाट त्यो चालु हुन्छ अनि त्यसपछि 10 फ्रिज अहिले उसमा आएर बसेको छ, 15x15 साइजको, त्यसमा हामी गर्छौँ। अनि योभन्दा अगाडि नै भएको संरचनाहरू हामीसँग यथावत छ, अथवा त्यति झन् अहिले क्षमता वृद्धि गरेपछि हामीसँग जति क्षमता छ त्यो अनुसार हामी ल्याउँछौँ। अहिले के अरे अमेरिकासँग 1 करोड सम्झौता भएको छ, चारै प्रदेशमा चाहिँ हामी खोप भण्डारण केन्द्र छ, त्यहाँबाट जुन जुन जिल्लामा जति क्षमता छ त्यो अनुसार हामी पठाइरहेको छौँ। अनि कसरी प्रभावित हुन्छ? त्यसो त मुलुकको केन्द्रीय भण्डारण कक्ष नै अहिलेसम्म टहरामा सीमित छ, अझ त्यसमा पनि चरम लापरवाही। कोविड बाहेक गर्भवती र शिशुलाई दिनुपर्ने बिसिजी, डिपिडी, हेपाटाइटिस बी, पोलियो, दादुरा, रुबेला, रेबिज, टिटानस लगायतका खोप टहरामा राख्नुपर्ने अवस्था छ। त्यसमाथि पछिल्लो समय कोरोना विरुद्धको खोप ल्याउनु पर्दा भण्डारण थप चुनौतीपूर्ण बन्दै गएको हो। खोप भण्डारणमा देखिएका समस्या समाधानका लागि आवश्यक पहल जारी राखिएको र रणनीतिक योजनाहरू बनाइएको मन्त्रालयको भनाइ छ। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेल, 3,42,00,000 आउँदैछ, विभिन्न नीतिमा आउँछ, एकैचोटि सबै आउने होइन। एयरपोर्टमा चाहिँ भण्डारण गर्ने ठाउँ छ, त्यसै गरी टेकुमा छ, नेपाली सेनाको चाहिँ यो पनि ब्याकअपलाई व्यवस्था छ, कोल्ड रुम चाहिँ व्यवस्थापन छ, त्यसरी चाहिँ प्रयास चाहिँ भएको छ। महामारी पछि केन्द्रीय राजधानी बाहिर केही भण्डारण कक्ष निर्माण भएका छन्, तर तिनमा पनि कोल्ड चेन जडान भएका छैनन्। यस्तो अवस्थामा पछिल्लो कोरोना महामारी नियन्त्रणका लागि सरकारले खरिद गरेका र विभिन्न मुलुकबाट अनुदानमा प्राप्त गरी पाइपलाइनमा रहेका 3 करोड भन्दा बढी खोप भण्डारणमा समस्या पर्ने प्रष्ट छ। त्यसैले भण्डारण केन्द्र निर्माण लगायत अन्य व्यवस्थापनलाई कुनै पनि बहानामा रोक्ने वा ढिलाइ गर्ने छुट सरकारलाई छैन। जनस्वास्थ्यसँग सम्बन्धित संवेदनशील विषयलाई सरकारले व्यवस्थित गर्दै देखिएका समस्या समाधानका लागि पहल कदमी लिनै पर्छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसले 14 महाधिवेशनबाट नेतृत्व मात्र चयन गर्ने निर्णय गरेको छ। बुढानीलकण्ठ स्थित सभापति शेरबहादुर देउवा निवासमा आज बसेको केन्द्रीय कार्यसमिति बैठकमा संवैधानिक बाध्यताका कारण मंगसिर महिनाभित्र मतपरिणाम सार्वजनिक गर्नुपर्ने भएकाले अर्को मितिमा विधान महाधिवेशन गर्ने सहमति भएको सहमहामन्त्री प्रकाश शरण महतले बताउनुभयो। यसै विषयमा आज हामीले सहमहामन्त्री महतलाई विधान महाधिवेशन अर्को मितिमा गर्नुपर्ने बाध्यता कसरी आइपर्यो भनेर सोधेका छौं। केन्द्रीय कार्य समिति नै निर्वाचित हुन्छ, पदाधिकारी मात्रै होइन। अब हाम्रो अहिलेको निर्वाचन कार्यतालिका अत्यन्त यो छोटो समयमा सम्पन्न गर्ने भएको त्यसरी चाहिँ तयार भएको छ। अब 21 गते केन्द्रीय अधिवेशनमा यो नोमिनेसन उम्मेदवारहरूले पेस गर्ने, आफ्नो उम्मेदवारी पेस गर्ने 24 गते उद्घाटन गरेर 25 गते नै निर्वाचन गर्ने कार्यतालिका भएको हुनाले उद्घाटनको दिन उद्घाटन र महामन्त्रीको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन र केही चाहिँ यो विधान समिति बाधा अड्काउ खोकाउने काम सम्पन्न गर्दा नै त्यो दिन पुरा हुने। भोलिपल्ट निर्वाचन गर्नुपर्ने भएको हुनाले र परिणाम पनि यो मङ्सिरभित्रै ल्याउने योजना भएको हुनाले जुन नीति कार्यक्रममा छलफल गर्ने चाहिँ समय अभाव भयो। त्यो कारणले निर्वाचित भइसकेपछि फेरि यो महाधिवेशनको यो नीति कार्यक्रम सम्बन्धी छलफलको लागि छुट्टै बैठक पछि बोलाउने निर्णय चाहिँ गरिरहेको। कतिपयले चाहिँ महाधिवेशनको कार्यतालिका फेरि प्रभावित हुन्छ या सर्छ भन्ने कुराहरू पनि आइरहेको छ। प्रभावित नगर्नको लागि नै यो व्यवस्था गरे। भनेपछि अब महाधिवेशनका कुनै पनि कार्यक्रमहरू रोकिँदैनन्, प्रभावित हुन्न। अब क्रियाशील सदस्य त सदस्य जिल्लामा पुगिसकेका छ, वडाहरूको नवासना पनि सुरु भइसक्यो, एक दुई ठाउँ कार्य क्रिया पनि भोलि पर्सि चाहिँ अगाडि बढ्छ। अब यो 3 गते वडा नभएको चाहिँ यो 3 गते पहिले सम्पन्न हुन्छ, प्रदेश निर्वाचनको 3 गते, क्षेत्रको 6 गते, जिल्लाको 10 गते, 7 प्रदेशको 16 गते र 24 गते केन्द्रीय महाधिवेशन तालिका अनुसार हुन्छ। यसैबीच बैठकले सभापति शेरबहादुर देउवाको नेतृत्वमा मूल तयारी समिति गठन गरेको छ। समितिमा केन्द्रीय सदस्य, सांसद, प्रदेश संसदीय दलका नेताहरू लगायतका सदस्यहरू रहनेछन्। त्यस्तै अर्थ संकलनका लागि संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई जिम्मेवारी दिएको छ। भोजन तथा आवासका लागि सुरेन्द्र राज पाण्डेले, विदेशी पाहुना स्वागतका लागि प्रकाश शरण महतलाई जिम्मेवारी दिएको छ। त्यस्तै प्रसार संयोजकमा प्रवक्ता विश्वप्रकाश शर्मा नै रहनु भएको छ भने मञ्च व्यवस्थापनकामा काठमाडौँ सभापतिको नेतृत्वमा भक्तपुर र ललितपुरका सभापति सदस्य रहने गरी प्रस्ताव गरिएको छ। त्यस्तै स्वास्थ्य क्षेत्रको जिम्मेवारी मोहनबहादुर बस्नेतलाई दिएको छ। सांस्कृतिक समितिमा सीता गुरुङ संयोजक रहने गरी निर्णय भएको छ। यसैबीच बैठकले सातै प्रदेशमा अधिवेशन सम्पन्न गर्नका लागि संयोजक र अधिवेशन हुने स्थानको टुङ्गो लगाएको छ। बैठकले प्रदेश एकको अधिवेशन तयारी समितिको संयोजकमा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलालाई तोकेको छ। यस्तै प्रदेश दुईमा रमेश रिजाल, बागमती प्रदेशमा प्रकाश मानसिंह, गण्डकी प्रदेशमा गोपाल मान श्रेष्ठ, लुम्बिनी प्रदेशमा बालकृष्ण खाड, कर्णाली प्रदेशमा जीवन बहादुर शाही र सुदूरपश्चिम प्रदेशमा दिलेन्द्र प्रसाद बडुलाई प्रदेश अधिवेशन सम्पन्न गर्न संयोजकको जिम्मेवारी दिएको छ। बैठकले प्रदेश एकको विराटनगर, प्रदेश दुईको जनकपुर, बागमती प्रदेशको हेटौडा, गण्डकी प्रदेशको पोखरा, लुम्बिनी प्रदेशको बुटवल, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको अधिवेशन धनगढ़ीमा गर्ने गरी स्थान पनि निर्धारण गरेको छ। नेकपा एमाले आसन्न 10 राष्ट्रिय महाधिवेशन अन्तर्गत 58 जिल्लामा महाधिवेशन प्रतिनिधि चयन गरेको छ। मङ्सिर 10 12 गतेसम्म चितवनमा हुने 10 राष्ट्रिय महाधिवेशनका लागि 85% प्रतिनिधिको टुङ्गो लागिसकेको पार्टी प्रचार विभाग प्रमुख योगेश भट्टराईले बताउनुभयो। एमाले हिजो एकै दिन महाधिवेशन प्रतिनिधि छनौटको प्रक्रिया अगाडि बढाएको थियो। पार्टीले निर्धारण गरेको मापदण्ड अनुसार खुला, महिला र उत्पीडित समुदायबाट प्रतिनिधिको छनौट गरिएको छ। त्यस्तै केन्द्रीय विभाग, प्रदेश कमिटी, जिल्ला कमिटी, विशेष जिल्ला कमिटी, जनसङ्गठन र प्रवासबाट प्रतिनिधिहरू चयन गर्ने काम पनि सम्पन्न भएको छ। प्रचार विभाग प्रमुख भट्टराईले अधिकांश जिल्लामा सर्वसहमतिमा नेतृत्व चयन भएकाले मङ्गलबारसम्म सबै प्रतिनिधिको टुङ्गो लागिसक्ने बताउनुभयो। त्यस्तै एमाले केन्द्रीय सल्लाहकार परिषद, जनसङ्गठन, प्रदेश कमिटीहरू, प्रदेश सम्पर्क कमिटी र प्रवास समन्वय कमिटीबाट पनि प्रतिनिधि चयन गरेको छ। पार्टीका केन्द्रीय विभागहरू र केन्द्रीय कार्यालयबाट पनि प्रतिनिधि चयन गर्ने काम सम्पन्न भएको प्रचार विभाग प्रमुख भट्टराईले बताउनुभयो। सो
सत्तारूढ़ नेकपा एकीकृत समाजवादीले न्यायालयमा जारी समस्या समाधानका लागि राजनीतिक दल न्याय क्षेत्रका सरकारलाई बीच एकीकृत अवधारणा बनाउन अपील गर्ने भएको छ। ललितपुरमा दुई दिन चलेको पार्टीको केन्द्रीय कमिटी बैठकमा न्याय क्षेत्रको विद्यमान अवस्था र संकटप्रति गम्भीर ध्यानकर्षण भएको भन्दै तत्काल समस्या समाधानका विषयमा छलफल गर्ने निर्णय गरेको हो। न्यायालयमा जारी आन्दोलनले न्यायिक सर्वोच्चता र स्वतन्त्र न्यायपालिकाको अवधारणामा संकट पैदा भएको भन्दै संयुक्त धारणा बनाउने विषयमा छलफल चलाउने भएको हो। एकीकृत समाजवादीले कानून क्षेत्रका विद्वान अधिवक्ताहरू, उनीहरूका संगठन र नागरिक समाजका अगुवाहरू न्यायिक सर्वोच्चताको पक्षमा आन्दोलित रहेकाले न्यायालय स्वयं गम्भीर हुनुपर्ने तर्क गरेको हो। दोस्रो दिन उपमहासचिव गंगालाल तुलाधरले पेश गरेको समसामयिक प्रस्तावमा न्याय क्षेत्रको संकट समाधानको लागि राजनीतिक दलहरू न्याय क्षेत्रका सरकारवाला पक्षहरूबीच एकीकृत अवधारणा बनाउन अपील गर्ने प्रस्ताव गरिएको थियो। यस्तै बैठकले हालै पेट्रोलियम पदार्थको मूल्य वृद्धिको पनि विरोध गरेको छ। प्रदेशका मुख्यमन्त्री राजेन्द्र राईले मंगलबार विश्वासको मत लिने तयारी गर्नुभएको छ। गठबन्धनबाट मुख्यमन्त्री बन्नुभएका राईले आज प्रदेश सभा सचिवालयमा विश्वासको मत लिने सम्बन्धमा सूचना दर्ता गर्नुभएको हो। संविधानको धारा 168(4) धारा 168 उपधारा 2 बमोजिम नियुक्त मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिने प्रावधान छ। गठबन्धनबाट प्रदेशमा 50 जना सांसद रहेकाले मुख्यमन्त्री राईलाई विश्वासको मत प्राप्त हुने कुनै कठिनाई छैन। प्रदेश सभाको बैठक आगामी मंगलबार दिउँसो 12:30 तोकिएको छ। शिक्षक सेवा आयोगले रिक्त दरबन्दीको लागि पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ। लामो समयदेखि रिक्त दरबन्दीमा पदपूर्ति गर्न नसकेको आयोगले मंसिरमा खुला विज्ञापन गर्ने भएको हो। खुला विज्ञापनको सामान्य परीक्षा आगामी फागुनमा, विषयगत परीक्षा आगामी जेठमा हुने कार्यतालिकामा उल्लेख छ। सामान्य परीक्षाको नतिजा प्रकाशन आगामी वैशाखमा र विषयगत परीक्षाको नतिजा प्रकाशन आगामी साउनमा हुने आयोगले जनाएको छ। अन्तर्वार्ता आगामी भदौमा सञ्चालन गरी आगामी असोज महिनामा शिक्षक सिफारिस गरिनेछ। प्राथमिक तहको सिफारिस भने 2079 कार्तिकमा गर्ने कार्यतालिकामा उल्लेख छ। यस्तै प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको द्वितीय र प्रथम श्रेणीमा आन्तरिक प्रतियोगितात्मकको बढुवाको विज्ञापन पनि आगामी मंसिरमा गर्ने कार्यतालिकामा उल्लेख छ। पछिल्लो 24 घण्टामा मुलुकभर 306 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9,606 जनामा गरिएको पीसीआर परीक्षणमा 306 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै मुलुकभर सक्रिय संक्रमितको संख्या 7,215 पुगेको छ। 358 जना भने कोरोना जितेर घर फर्किएका छन्। कोरोना संक्रमणका कारण 24 घण्टाको अवधिमा आज 6 जनाको मृत्यु भएको छ। हिजो एक दिनमा 15,906 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले बताएको छ। कान्तिपुर डायरीमा अब भैरहवा डायरीको पालो। भैरवा डायरीमा माधव ढुङ्गानाको नमस्कार। कोरोना संक्रमणको कारण देखाउँदै यान्त्रिक परीक्षण उडानमा विलम्ब हुँदै आएको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अब भने परीक्षण उडानको तयारीमा छ। यान्त्रिक परीक्षण उडान सहितको ठेक्का लिएको थाइल्यान्डको एरो थाई कम्पनीले COVID-19 संक्रमणको कारण निर्धारित मितिमा परीक्षण उडान गर्न नसक्ने जनाएपछि उडान अनिश्चित बनेको थियो। एरो थाई कम्पनीबाट हुनुपर्ने परीक्षण उडानको सुनिश्चितता हुन नसकेपछि नागरिक उड्डयन प्राधिकरणले विकल्प खोज्दै भारतको एयरपोर्ट अथोरिटी अफ इन्डियासँग परीक्षण उडानका लागि प्रक्रिया अगाडि बढाइरहेका बेला एरोथाई कम्पनीले पनि आफू सम्झौता बमोजिम परीक्षण उडानका लागि तयार रहेको जानकारी गराएको। रूपन्देहीमा प्रहरीले आत्महत्या न्यूनीकरण कार्ययोजना लागू गरेको छ। रूपन्देहीका प्रहरी प्रमुख SP मनोज केसीले रूपन्देहीमा आत्महत्याको अवस्था निकै भयावह रहेको भन्दै त्यसको न्यूनीकरणका लागि कार्ययोजना लागू गरिएको बताउनुभयो। आत्महत्याको मुख्य कारण मध्ये घरेलु हिंसा पनि देखिएकाले यो कार्ययोजनामा घरेलु हिंसा रोकथामलाई पनि समेटिएको छ। कुनै बेला मर्चवार क्षेत्रको विकासको सूचक मानिने मर्चवार लिफ्ट आयोजना यति बेला भने राजनीतिक र कुशल व्यवस्थापनको अभावले थलिन पुगेको छ। रूपन्देहीकै विशाल र उर्वर खेती योग्य समतल भूभाग मर्चवार क्षेत्रलाई सिंचित गरेर कृषि उत्पादन बढाउन आयोजनाको निर्माण गरिएको थियो। आयोजना राजनीतिक दलका कार्यकर्तालाई समितिको नेतृत्वमा ल्याएर जागिर खाने थलो बनाइएको र नेतृत्व लिएर पनि आयोजना प्रति ध्यान नदिएको आरोप स्थानीयको छ।
सेवा ग्राहकको सुविधाका लागि नापी कार्यालय भैरवामा फाइल ट्र्याकिङ प्रणालीबाट कार्य सम्पादन थालिएको छ। यो प्रणाली अनुसार सेवा ग्राहकको कामलाई डिजिटल माध्यमको प्रयोगबाट फाइल ट्र्याक गर्ने गरेको छ। आफ्नो कामका बारेमा सेवा ग्राहकले बाहिरै बसेर डिस्प्लेमा हेर्न सक्छन्। कार्यालय प्रमुख अजित कुमार, यो प्रणाली लागू भएपछि सेवा ग्राहकबाट कार्य सम्पादन बारे गुनासो आउन छाडेको बताउनु भयो। भैरव डायरी आजलाई यति नै, माधव ढुङ्गा नारायण बिदा दिनुहोस्। नमस्कार। भैरहवा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। नेपाल राष्ट्र बैंकले ब्याज दर नियन्त्रणका लागि बैंक तथा वित्तीय संस्थालाई नयाँ निर्देशन जारी गरेको छ, जस अनुसार अब सबै बैंक तथा वित्तीय संस्थाले अघिल्लो महिनाको भन्दा 10% मात्र निक्षेपको ब्याज दर परिवर्तन गर्न पाउनेछन्। केन्द्रीय बैंकले गत कार्तिक 3 गतेदेखि नै यस सम्बन्धी निर्देशन जारी गरे पनि अहिले भने नीतिगत व्यवस्था गरेको हो। यसको अर्थ मंसिरदेखि एउटै बैंक तथा वित्तीय संस्थाले सम्बन्धित वर्गको औसत ब्याज दरमा 10% मात्रै बढाउन सक्नेछन्, जसले कार्तिकमा शून्य ब्याज दर तोकेका बैंकलाई ब्याज केही बढाउने सुविधा दिएको छ भने अधिक ब्याज दर तोकेकालाई केही नियन्त्रण गर्न खोजिएको छ। यसअघि राष्ट्र बैंकले प्रत्येक बैंकले अघिल्लो महिना तोकेको अधिकतम ब्याज दरबाटै 10% बढाउन पाउने व्यवस्था गरेको थियो। साताको पहिलो दिन शेयर कारोबार मापक नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। नेप्से परिसूचक 1.38 अङ्कले घटेर 2688.91 अङ्कमा पुगेको हो। कारोबार भएका होटल तथा पर्यटन, विकास बैंक, वित्त, निर्जीवन बीमा कम्पनी, उत्पादन र नेपाल टेलिकम आबद्ध अन्य समूहको उपसूचक बढ्दा बैंकिङ, व्यापार, जलविद्युत, जीवन बीमा र म्युचुअल फण्ड समूह भने उरालो लाग्यो। आज 4,09,62,19,000 रुपियाँ बराबरका 74,34,537 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। रूसले भारतलाई एयर डिफेन्स मिसाइल प्रणालीको निर्यात सुरु गरेको छ। सन् 2017 भएको अमेरिकी कानूनको विरुद्धमा रूसले भारतलाई हतियार निर्यात गरेको बेलायती समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। सो मिसाइल प्रणाली यस वर्षको अन्त्यसम्ममा भारत पुगिसक्ने रूसी सैन्य सहयोग एजेन्सीका प्रमुखले बताएका छन्। चीनसँग खतराको सामना गर्न सो मिसाइल खरिद गरिएको भारतले जनाएको छ। अब खेल प्रसंग। आईसीसी टी20 क्रिकेटको उपाधिका लागि न्यूजील्याण्डले अस्ट्रेलिया सामु 173 रनको लक्ष्य पेश गरेको छ। अस्ट्रेलियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको न्यूजील्याण्डले 4 विकेटको क्षतिमा 172 रन बनाएको हो। उसका लागि कप्तान केन विलियमसनले सर्वाधिक 85 रन बनाए। यस्तै मार्टिन गुप्टिलले 28, ग्लेन फिलिप्सले 18, ड्रायल मिचेलले 11 रन बनाए। बोलिङतर्फ अस्ट्रेलियाका जोस हेजलवुडले 3 र एडम जाम्पाले 1 विकेट लिए। अस्ट्रेलिया दोस्रो पटक टी20 विश्वकपको फाइनल पुगेको हो। यसअघि सन् 2010 संस्करणमा अस्ट्रेलिया फाइनल पुगेको थियो। न्यूजील्याण्ड भने पहिलो पटक फाइनल पुगेको हो। यसअघि न्यूजील्याण्डले सेमी फाइनलसम्मको यात्रा तय गरेको थियो। जारी विश्वकपमा दुवै टोलीले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। कैलालीको धनगढी उपमहानगरपालिकाले उपमेयर कप राष्ट्रिय महिला लीग छनौटको उपाधि हात पारेको छ। सादोबाटोस्थित इन्फा कम्प्लेक्समा आज भएको फाइनल खेलमा ललितपुर महानगरपालिकालाई ट्राई ब्रेकरमा 3-1 अन्तरले हराउँदै उपाधि जितेको हो। निर्धारित समयको खेलमा दुवै टोलीले 3-3 गरेपछि खेलको निर्णय ट्राई ब्रेकरबाट गरिएको हो। जससँगै लीगको विजेता धनगढले 5,00,000 तथा उपविजेता ललितपुरले 2,50,000 रुपियाँ प्राप्त गरेको छ। खेलको म्यान अफ द म्याच धनगढीकी रेबिका पाण्डे घोषित भइन्। दुवै टोली यसअघि नै राष्ट्रिय महिला लीगमा छनौट भइसकेका छन्। इन्फाको आयोजनामा कार्तिक 4 गतिबाट सुरु हुन गइरहेको लीग छनौटमा 31 टोलीले प्रतिस्पर्धा गरेका थिए। हवस् त, यिनै प्रसङ्गसहित आजका लागि कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान हाम्रो नियमित बुलेटिन लिएर उपस्थित हुने नै छौँ। अहिलेका लागि साथी सन्तोष र म केही सुविधा हुन्छौँ। नमस्कार, शुभरात्री।